मेरा नाम है एरन विक्रमदुर। वेलकम टू हेवन। हेलो गाइज, वेलकम टू द न्यू ब्लग। अब चाहिँ हाम्रो के अरे कति बज्यो यहाँको हाम्रो चाहिँ अब उसको बेसिकको कोर्डिनेटर सरको फियरवेल हुँदैछ, त्यसैले अब चाहिँ हामी टक्कल आएर क्लास जान्छौँ। क्लास सकेपछि सरको आज फियरवेल प्रोग्राम छ। रुवा सुवा लागेछ, घाँटी यस्तो बसेछ। त्यो फियरवेल प्रोग्राममा चाहिँ केटाहरू गइसक्यो। बलराम जाऊँ, राहु जान्नु फ्युरल प्रोग्राममा स्लाइड बनाउँदैछन्। स्लाइड हेरौँ नै, प्रेजेन्टेसन पनि बन्दैछ। कति घन्टा भयो राहुल बनाउनु लाउनु भयो? धेरै भइसक्यो। राहुलले खुब मिहिनेत गरेको छ, गयो अरूहरू क्लासमा। अब चाहिँ यहीँ हुन्ला फ्युरल प्रोग्राम, मान्छेहरू जाँदैछन्। अब त्यही गरेर टक्क लाएर भिडियो देखाउँछ। राहुल कति बेला जान्छौ त? जामिन यति जान्छु म गएँ है। अब जान्छु टक्क लाएर फेभरेट प्रोग्राममा। यो चाहिँ हाम्रो कलेज, यस्तो अन्डर कन्स्ट्रक्सन चल्दैछ पुरा यता। यो चाहिँ हाम्रो बोइज होस्टेल, उतादेखि गर्ल्स होस्टेल। यता चाहिँ पुरै अन्डर कन्स्ट्रक्सन चल्दैछ, मर्ने काम चल्दैछ। अहिले फेरि घाँटी दुखेको जस्तो, यो अस्ति नेपाल गेम थियो, राति के खाइयो के खाइयो चाहियो धेरै जस्तो लाग्छ। राति चिच्चाएर लास्टै दुखेछ घाँटी। अरू केटाहरू गर्छ प्रतीक, कति बेला जाने जाम? सुनिल जाऊ। सुनिल गइसक्यो, सुनिल आऊ जाम। हामी बस दोकान यता हुनुहुन्छ, बस यही हो नेपालको गेममा जेप्पा देखाएर यहाँ घाँटी बिगारिदिनु। यो चाहिँ हाम्रो काजी भाइ, हाम्रो चाहिँ यता लेक्चरर, उता चाहिँ बेसिक साइन्स ब्लक, उक्ता हस्पिटल छ। कलेज गर्दाखेरि टुर जस्तो पनि भयो, उक्ता हस्पिटल उक्ता उठ्यो छ। त्यसपछि यता चाहिँ हाम्रो बेसिक स्टडी ब्लक, यता चाहिँ लेक्चरहरूले यता छ। तपाईँलाई गर्दाखेरि कलेज टुर चाहिँ यो काम एकदम धमाधम भइरहेको छ, यस्तो बुवाल काम भइरहेछ कि माटोसाटो हाल्ने। हाम्रो होस्टेल यही हो यतातिर। लेक्चर कति, वानमा हो कि टुमा? बस पकडे छु त निमा म्याम बल्ल आउनु भयो यताबाट। टेबल बोक्न काम गरेको छ, बस बोक्दे त बस हुन। प्रोग्रामको मेरो सम्पूर्णलाई, मेरो नाम हो एरन विक्रमदुर। अब तपाईँ सबैजना हेरिरहनु भएछ हाम्रो केओसलाई। अब आज हाम्रो एनाटोमी डिपार्टमेन्टको एउटा एकदम के भने सक्सेसफुल र एकदम हेल्पफुल सर हाम्रो डक्टर निरज पाण्डे सरलाई हामीले फेयरवेल प्रोग्राम गर्न जिम गएको। हाम्रो सुभाष बसले अब आजको मेन अर्गनाइजर तन्वी बसिमाई, तन्वी बसिमाई हाम्रो मेन के स्पोन्सर, ए स्पोन्सर रे के आवर के भन्ने आयो त्यसले। म चाहिँ आज प्रोग्राम कोर्डिनेटर हो सर, दिलाउनु छैन भित्र कोही आएको छैन। अब हाम्रो भित्र इन्ट्री लिँदैछौँ, ढोका बन्द गरेर खोल्न तयार हो सर र चले। एक काम कर, 200 रुपया दे और 50 रुपया काट ओवर एक्टिंग के वजह। ल यता हुनुहुन्छ हाम्रो निभा सर। थैंक यू विल फर्स्ट अब हाम्रो एडमिन ले Farewell, thank you for being such a nice guy. Hamro Vaishali Adhikari is the artist, the one and only artist. Sorry. Hamro yata tira Firoz. Kasto lagyo yo rona yaar, ek din ko aansu ta chau yaar, sar dala laun bhayo yaar. La yaar ghumai deu ta class. La aba maile ghumai. Ui hamro Sushil footballer, cricket player, football dui tai mix. Estari aayo Salina. हाम्रो मिस्टर लोकदीप सिंह, ए अब हाम्रो अङ्कित, ल अभिषेक,
सबैजना सब हाम्रो हाम्रो सुन न सरको फेयरवेल गिफ्टको लागि यसरी लेखिरहेको छौँ सबैले काम छ होइन काममा राखेर दिनलाई मेसेज फ्रम फर्स्ट इयर मतलब सेभेन्थ काम काम मसँग थियो कि मिस डिएमसी मिस डिएमसी द मोस्ट वे ल त्यो अब ट्याकमा गएँ अब हाम्रो यसरी आएर कसले देखाउँ द बिन्दु पौडेल हाम्रो आज पोइम लेख्ने मान्छे है पोइम हेरौँ त पोइम यसरी लेख्नु भएको छ उहाँले अब एकछिनमा भनेर सुनाउनुहुन्छ द बेस्ट अफ लक बिन्दु ल यता आएर समृद्धि सेवापट्टि समृद्धि सबैजनाले हाई यता हाई यता हाई हाई गर नि सबैजना राकेश व्यस्त छ अब फोनमा होइन छैन अब सर हजुर रुममा छ मलाई झ्याउला छ म भिडियो बनाउँदैछु कि ल यता हुनुहुन्छ आरो ल ल ल ल ल यसरी अब यहाँ मुकेश हुनुहुन्छ मिस्टर मुकेश पहाडी अब लोकल म्यान द बेस्ट म्यान यता हो अब सुभाष सुभाष बेस्ट म्यान विथ द बेस्ट म्यान विथ द बेस्ट म्यान साँच्ची क्लासको प्रोग्राम यस्तो चलिरहेको छ हाम्रो क्लासको क्लासमा हाम्रो तिन तिनवटा एसी छ क्या एउटा दुईवटा तिनवटा धेरै छ हाम्रो मुकेश चाहिँ रियर जग्दु हुनुहुन्छ खासै देखा पर्नुहुन्न एकदम ठुलो खुल्लाउनु भएको छ कहिलेदेखि छ मुकेश प्रिबोर्ड एक्जाम कुरा नगरौँ एक्जाम कुरा नगरौँ माहौलमा इन्जोय गरौँ इन्जोय द मोमेन्ट सरहरू आउनुहुन्छ हेलो सिद्धान्त हाम्रो नाच्ने भन्नुभएको छ प्रोग्राममा भेटौँ न च्याट हाम्रो अभिनन्दन सरले चाहिँ भर्खर बुकिङ लिएर आउँछ तिम्रो अटाने पपाफ तिमी हुन्छ मात्र पर्न खुसी मेरो मेरो राम्रो गीत पनि फेरो ल के झ्याक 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 छैन के मेरोमा म गर्दिन्छु म गर्दिन्छु देऊ न यही छ देऊ न म गर्दिन्छु के प्लिज म गर्न नपर्छ के देऊ न त्यो त्यस्तो पनि हुन्छ ह्याप्पी बा ऊ जुम गर्न मिल्दैन गएको थियौँ गएको हजुर यो छुनी होइन यो छुनी होइन यसो गरेर म देख्छु तेरो नाम भन्दै सरिना थापा तेरो भन्दै सरिना तामाङ च्याम्याङ सरिना च्याम्याङ सी डोन्ट नो द डिफरेन्स बिट्विन द भोइसेस सबै तेरो नाम भन्दै अरे यहाँ भन्दैन के भन्नु तेरो नाम भन्दै अरे क्या बोलना है यहाँ सब डॉक्टर बनने सच्ची सच्ची
हाम्रो मेन हाम्रो के अरे यस कार्यक्रमका प्रमुख अतिथिज्यू मिस्टर मुकेश कुमार यादवज्यू मुकेश कुमार यादव केही दुई शब्द बोलेर यो गरिमामय स्वभाव हो केही बढाइदिनु एयर फर द फेयरवेल अफ आवर प्रोफेसर निरज पाण्डे सर. हजुर, आज हामी गाना गाउने विचारमा छौँ. निरज सरको फेयरवेल छ हाम्रो, त्यही भएर आज हाम्रो यो फेयरवेल प्रोग्राम चाहिँ हाम्रो यसरी चल्दैछ. अच्छा अच्छा, ठीक है ठीक है. हाम्रो कार्यक्रम भइसकेको छ तर एक सेकेन्डसम्म आइपुगेको छैन. सिनिल किन हो र आशले ज्यादा हो आशिषवाला मेरो थोडा आज गला खराब है परवी. जीवनको बाटोमा जीवनको बाटो तिमी सधैँ अघि बढ सफलताको सिंहको हजुर तिमी सधैँ अघि बढ भाइ कितना बडा केक आ गया. आकाश भाइ समोसा है कि नहीं? हाम्रो केक आ चुका है, फाइनली केकको इन्ट्री भएको छ. मेरो आज यस्तो घोप्रो छैन है, अलिकति आज रुगा सुगा लाएर अलिकति आवाज बस बस गर. केक केकको फोटो खिच्न, केकको भिडियो. अब मेरो एसिस्टेन्ट क्यामराम्यानलाई पठाउन गइरहेको छु. मेरो एसिस्टेन्ट क्यामराम्यान दुईवटा केकको भिडियो, केकको भिडियो. मैले मेरो सेकेन्ड असिस्टेन्ट क्यामराम्यानलाई क्यामेरा दिन गइरहेको छु. थ्याङ्क यू सो मच सुभाष फर योर बिग के अरे खै थिएँ मलाई क्यामेरा असिस्टेन्ट गरेकोमा. आज हाम्रो चाहिँ बमान फेयरवेल भनेर चाहिँ खासमा प्रोग्राम गराएको दिएपछि चुके मैदान में दो छक्के मार के कल चिताया था साइड भाई ने. और यार अभी हमारा फोटोग्राफर है लेकिन आज फोटो हिंदी क्यों बोल रहे हैं? ये बॉस है हमारा जिम और बॉय बॉस. ये जो हमारा अक्षांश है, अक्षांश भाई से सब बात जाके बातचीत करेंगे. भाई कैसे है, हालत कैसी है भाई? बढ़िया बढ़िया है, सब बढ़िया. तुम घर जाके बहुत मोटा के आए हुए हैं भाई यार. थैंक यू. तुम यार तुम आज कौन सा गाना गाने वाले हो? दूरी कौन सा वाला? सुन गाना गा के हुन्छ राम्रो भिडियो त हो नि. यो चाहिँ हाम्रो होल क्लास 50 जनाको ब्याच हो तर 3 बजीको टाइम दिएको. कति बस्छ क्या, अझै आउनु भएन. सर आउनु भयो, सर आउनु भयो भन्छ. अझ हामीले मिठोलाई चाहिँ भिडियो गराउनु पर्छ. फाइनली हाम्रो सर्ट भिडियो दिएछ. हामी चाहिँ स्पाई क्यामराबाट रेकर्ड गर्दैछौँ. यस्तो सर आउनु भएको छ. हाम्रो मेन बायोकेमिस्ट्री सर, निरज सर, सबको इन्ट्री भएको छ. हिरो हिरोहरू इन्टरभ्यू भएको छ.
हाम्रो फेयरवेल कार्यक्रम सुरु हुँदैछ. हाम्रो तन्वी बजीमाया उतारियो होस्ट माइक एन्ड होस्ट गर्दै हुनुहुन्छ, होस्टिङ गर्ने आदरणीय तन्वी बजीमाया. हामी मेन अर्गनाइजर यता निवास शर्मा, निवास शर्मा लाइटिङ मेन क्यामराम्यान. सेल्फी सबजनाले आउने गरी सेल्फी हुँदैछ यता सेल्फी कार्यक्रम. टेक्निकल डिपार्टमेन्टको छ हाम्रो सरको वान्स बनाएपछि फेरि अर्को गाना चलिरहेको छ. त्यो कुरा भइरहेको छ के कुरा अरे यता पोइन्ट कम्पिटिसन पोइन्ट भनिराख्नु भएको छ हाम्रो मिस बिन्दुले. सरको म्याडम पेन्ट्री हुँदैछ. म्याडमको सरप्राइज इन्ट्री भएको छ. सरप्राइज गिफ्ट डिस्ट्रिब्युसन प्राइज डिस्ट्रिब्युस ए प्राइज डिस्ट्रिब्युसन सरी गाइज फाइनल सरलाई टोकन अफ लभ दिन लाग्छौँ हामी सबै मिलेर. टोकन अफ लभ फाइनली अब हाम्रो फोटो सेसन भइयो. अब चाहिँ हाम्रो केक सेरेमोनी हुँदैछ. केटाले 5 पाउन्डको केक लिएर आज 5 पाउन्ड केक खाने हो आज. अभिनन्दन 5 पाउन्डको केक खाने होइन 5 पाउन्डको. फाइनली हाम्रो केक कटिङ सेरेमोनी भइरहेछ. यो रिसाइज फुलिरहेछ. रिसाइज यसको फोटो खिच्दैन भनेर फाइनली हाम्रो क्यान्डल लाइट डिनरले क्यान्डल लाइटिङ भइरहेको छ. निरज सर लास्ट डिनर लास्ट लान्च निरज सर लास्ट यसरी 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 यसमा
त्यो अभिषेक हेर्न के खाना गएको अगाडि केक डिपार्टमेन्ट केक सुमन केक खाने हो हिजो बेलुका खाएर आएको छ हाम्रो पनि फेयरवेल यस्तै गरेर है गाइड राम्रो बुढा छैन नि त राम्रो बुढा छैन नि त ओइ अभी रिकॉर्ड हो रहा है क्या अभी माचे को के भयो केक लागेको चाहिँ हो माचे को हैन अब चल गई है पर बता तू नहीं चल रहा जमी बिस आ म ब्लग बनाउन भनेर गएर समस्या टिपेर ल्याउँछ स्टेज के हो भन्न हाम्रो स्टेज चाहिँ हाम्रो के पनि हैन खासै स्टेज चाहिँ जानि यसो ब्लग बनाए जस्तो गर्ने ब्लग बनाए जस्तो गर्ने अनि एउटा समस्या पनि राहुल सुन न सुन न राहुल पछाडी शर्मिला म्यामले अलिक गाह्रो छ जस्तो अलिक गाह्रो छ जस्तो सबै खाने भने अगाडि आएको छ नि जाम अगाडि पछाडि जाम भयो पार गरेर आयौँ हामी तिनवटा बेन्च पार गरेर कहिले दुःख गरेर आयौँ न त केक आउँछ न समोसा आउँछ न पानी आउँछ केटा त वास्तै गर्दैन होइन हाम्रो राहुल राहुल के हो क्या खै तिमी केक र समोसा डिपार्टमेन्ट केक र समोसा डिपार्टमेन्ट ल्याउ न यता केक र समोसा डिपार्टमेन्ट समोसा दुइटा ट्याप्प फाल केक र समोसा डिपार्टमेन्ट हिम्मत भाइ हाम्रो वेटर कुली नम्बर वान हाम्रा यो यो यसको डक्टर राइसपट्टि युट्युब च्यानल छ सब्सक्राइब गरिदिनु होला हाम्रो इन्डियाबाट आएको बच्चा भाइ इधर दे दो हामीले के खुवाउँछ कि नै भन्ने कुरो हो सँगै लिएर
भ्याइयो सृष्टिहरू समाचार चोर सबै भ्याउने यहाँ मैले मैले यत्रो गर्दा पनि महिना मात्र भयो राम्रो साह्रै समाचार चोरहरू सबै समाचार आएको छ आजको प्रिय वेल चाहिँ भ्याइयो एमडीको फोन आएर छ यो चाहिँ हाम्रो अवश्य हामी जान्छौँ ओके गाइज बाई सी यु इन द नेक्स्ट ब्लग साहिल भाइ च्यानलको सब्सक्राइब गर्ने बोल दो अरे गाइज भाइको च्यानल सब्सक्राइब कर दो यार अरे सब्सक्राइब घन्टा ही जरूर बजाना शेयर करना है जरूर नोटिफिकेशन आ जाए ओके गाइज भाई ने क्या बहुत पाना किया है